नमस्कार दर्शकवृन्द, कार्यक्रम नीति र नतिजामा स्वागत छ। आर्थिक वर्ष 2080-81 का निम्ति सरकारले नीति तथा कार्यक्रम शुक्रबार सदनमा प्रस्तुत गरेको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रम आगामी आर्थिक वर्षमा सरकारले गर्ने कार्यक्रमको फेहरिस्त मात्र होइन, नागरिकसँग सरकारले गर्ने प्रतिबद्धता पनि हो। यसैको आधारमा रहेर सरकारले आगामी आर्थिक वर्षको वार्षिक बजेट निर्माण गर्दछ। आउँदो बजेटमा के कस्ता कार्यक्रमहरू समावेश हुँदैछन् भन्ने विषय सरकारको नीति तथा कार्यक्रममा प्रतिबिम्बित हुन्छन्। कार्यक्रम सुरु गरौँ नीति तथा कार्यक्रममा मुख्य विषयहरू समेटेर तयार पारिएको यो सामग्रीबाट। सरकारले संविधान र संहिताको प्रभावकारी कार्यान्वयन, अर्थतन्त्रको संरचनात्मक सुधार र सार्वजनिक खर्चमा मितव्ययता, पुँजीगत खर्च वृद्धि लगायतका विषयलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम सार्वजनिक गरेको हो। नीति तथा कार्यक्रमले गुणस्तरीय पूर्वाधार निर्माण, शासकीय व्यवस्था र सेवा प्रवाह सुधार, भ्रष्टाचार नियन्त्रण, उत्पादन र रोजगारी वृद्धि गर्ने कुरालाई मुख्य प्राथमिकतामा राखेको छ। हरित अर्थतन्त्रको विकास, पर्यावरणीय सन्तुलन, आर्थिक तथा सामाजिक विभेदको अन्त्य, गरिबी निवारण, समावेशी विकास, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने विषयले पनि प्राथमिकता पाएको छ। त्यसैगरी नीति तथा कार्यक्रमले मुलुकको राष्ट्रिय हित, रक्षा एवं स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिको अवलम्बन गरिने विषयलाई महत्त्वका साथ समेटेको छ। समग्र जनजीवनसँगै कर्णालीको मानव विकास सूचाङ्कको सुधार गर्न सरकारको नीति कार्यक्रम केन्द्रित रहेको छ। कृषि उत्पादन बढाई कृषकलाई आत्मनिर्भर बनाउने गरी कृषि बाली लगाउनु पूर्व नै बालीको न्यूनतम समर्थन मूल्य तोक्नुका साथै हाइब्रिड जातका बिउ स्वदेशमै उत्पादन गरिने नीति अवलम्बन गरिनेछ। काममा दोहोरोपन भएका, उद्देश्य अनुरूप काम नभएका र असान्दर्भिक विकास समिति तथा कोषहरू कार्यविधि बनाएर एक आपसमा गाभिने वा खारेज गर्ने नीति सरकारले अघि सारेको छ। नीति तथा कार्यक्रममा विकास निर्माणको कामलाई चुस्त बनाउन विकास आयोजना सम्बन्धी कानुन ल्याउने घोषणा गरिएको छ। अन्तर्राष्ट्रिय सहायतालाई ठूला परियोजनामा केन्द्रित गर्ने उल्लेख गर्दै सामाजिक ऋणको अधिकतम प्रतिफल प्राप्त हुने गरी ऋणलाई सक्दो उपयोग गर्ने नीति सरकारले अघि सारेको छ। त्यस्तै सरकारले आगामी 2 वर्षभित्र ऊर्जालाई सबै नागरिकको पहुँचमा पुर्याउने नीति लिएको छ। विपन्न वर्गलाई निःशुल्क विद्युतीय मिटर उपलब्ध गराउँदै वर्षायाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिटसम्म विद्युत खपत गर्ने उपभोक्तालाई निःशुल्क विद्युत उपलब्ध गराउने नीति तथा कार्यक्रममा समेटिएको छ। हवाई क्षेत्रलाई सुरक्षित बनाउँदै आन्तरिक तथा अन्तर्राष्ट्रिय विमानस्थललाई स्तरोन्नति गर्ने लक्ष्य राखेको सरकारले 2080 को दशकलाई भ्रमण दशकको रूपमा मनाउने घोषणा गरेको छ। आगामी 3 वर्षभित्र लागू हुने गरी सरकारले बैंक खाता खोल्न, सवारी लाइसेन्स लिन, जग्गाधनी प्रमाणपत्र जारी गर्दा र स्थायी लेखा नम्बर लिँदा अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र नम्बर चाहिने व्यवस्था गरेको छ। त्यस्तै राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गर्नुका साथै सीमा नाकामा हुने अवैध व्यापार नियन्त्रण गर्ने विषय नीति कार्यक्रममा समावेश गरिएको छ। सार्वजनिक सेवा प्रवाह सुधार र सुशासन कायम गर्न सरकारले विभिन्न नीतिहरू अघि सार्दै आएको छ। नीति कार्यक्रममा सरकारले मुलुकमा सुशासन र सदाचारिता प्रवर्धनका लागि गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्ति छानबिन गर्ने नीति अघि सारेको छ। भ्रष्टाचार शून्य सहनशीलताको नीतिलाई अझ कडाइका साथ कार्यान्वयन गर्ने र सार्वजनिक सेवा प्रवाहलाई छिटो, छरितो र गुणस्तरीय बनाउने प्रतिबद्धता पनि सरकारले गरेको छ। एक रिपोर्ट। सरकारले उच्च पदस्थ लगायत जो कोहीले गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्तिलाई छानबिनको दायरामा ल्याउने भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै सरकारले भ्रष्टाचार विरुद्धको अभियानलाई अझ सघन बनाएर राज्यका सबै तह र संरचनामा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई थप कडाइका साथ कार्यान्वयन गर्ने जनाएको छ। जनगुनासो तथा उजुरी सम्बोधन र अनुगमनका लागि जिल्लादेखि केन्द्रसम्मका सरकारी संयन्त्रको परिचालन गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भ्रष्टाचार सम्बन्धी विधेयक संसदको यसै अधिवेशनबाट पारित गर्ने पनि सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यसैगरी राष्ट्रिय सतर्कता केन्द्र सम्बन्धी विधेयक पनि संसदको यसै अधिवेशनमा पेश गरिने भएको छ। अनियमितता, भ्रष्टाचार, कर छली, कृत्रिम अभाव, कालो बजारी, व्यावसायिक एकाधिकार लगायतका सुशासन विरोधी क्रियाकलापमा जनताका गुनासोलाई तत्काल र प्रभावकारी रूपमा सम्बोधन गर्न प्रधानमन्त्रीको प्रत्यक्ष सुपरिवेक्षणमा रहेको राष्ट्रिय सतर्कता केन्द्रलाई आवश्यक जनशक्ति र प्रविधि उपलब्ध गराई क्रियाशील तुल्याइने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। भ्रष्टाचार विरुद्धको अभियानलाई अझ सघन बनाएर राज्यका सबै तह र संरचनामा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई थप कडाइका साथ कार्यान्वयन गरिनेछ। उच्च पदस्थ लगायत जो कोहीले गैरकानुनी रूपमा आर्जन गरेको सम्पत्तिलाई छानबिनको दायरामा ल्याइनेछ।
सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धमा पेश भएको विधेयकलाई चालु अधिवेशनबाट पारित गर्ने पनि उल्लेख गरिएको छ। लेखा परीक्षणलाई वस्तुगत, व्यावसायिक र पारदर्शी बनाउँदै आर्थिक सुशासनमा तीनै तहमा कडाइका साथ पालना गरिने र देशभरिका सरकारी र सार्वजनिक चल अचल सम्पत्तिको अभिलेख तयार गरी संरक्षण गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यसैगरी आर्थिक पारदर्शिता, वित्तीय अनुशासन, बेरुजु फरछोड र तीनै तहमा प्रभावकारी ढङ्गले कार्यान्वयन गरिने पनि नीति तथा कार्यक्रम मार्फत सरकारले प्रष्ट पारेको छ। दर्शकवृन्द, मुलुकको वर्तमान आर्थिक अवस्थाप्रति सबैको उत्तिकै चिन्ता र चासो छ। अर्थतन्त्रमा देखिएका वर्तमान चुनौतीको सामना गर्न राजस्व चुहावट नियन्त्रण तथा सार्वजनिक खर्च कटौतीलाई सरकारले नीति तथा कार्यक्रममा समावेश गरेको छ। मुलुकको अर्थतन्त्र सुधारको लागि केन्द्रमा राखी स्वदेशी उत्पादन प्रवर्धन गर्ने, औद्योगिक वातावरणको निर्माण गर्ने, निजी क्षेत्रसँग सहकार्य गर्ने नीति सरकारले लिएको छ। आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रमले मुलुकको अर्थतन्त्र सुधारलाई केन्द्रमा राखेको छ। संसदको संयुक्त बैठकमा राष्ट्रपतिबाट प्रस्तुत वार्षिक नीति तथा कार्यक्रममा अर्थतन्त्र सुधार गर्दै जाने लक्ष्य सरकारको रहेको उल्लेख छ। नीति तथा कार्यक्रममा अर्थतन्त्रको समग्र मागमा आएको ह्रास, तरलताको सङ्कुचन, उच्च ब्याजदर, मूल्य वृद्धि, न्यून पुँजीगत खर्च, कमजोर राजस्व परिचालन तथा बाह्य क्षेत्रमा परेको चापलाई क्रमशः सम्बोधन गरिँदै लगिने भनिएको छ। अर्थतन्त्र विस्तारका लागि निजी क्षेत्रको सहभागिता, चुस्त राजस्व प्रशासन, प्रभावकारी पुँजीगत खर्च, सार्वजनिक खर्चमा कटौती जस्ता विषयलाई नीति तथा कार्यक्रममा जोड दिएको छ। यसैगरी सरकार र निजी क्षेत्रको बलियो साझेदारीबाट उत्पादन तथा उत्पादकत्व अभिवृद्धि र रोजगारी सिर्जना मार्फत मुलुकलाई आर्थिक रूपमा सबल बनाउने उल्लेख छ। विदेशी लगानीलाई प्राथमिकता प्राप्त क्षेत्रमा परिचालन गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। अहिले सरकारी राजस्व निकै कम उठेको बेला सरकारले कर प्रणालीमा सुधारका लागि केही महत्त्वपूर्ण कदम चाल्ने योजनासहित वार्षिक नीति तथा कार्यक्रम ल्याएको छ। यसका लागि राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाइने उल्लेख छ। विद्यमान कर प्रणालीमा पुनरावलोकन गरिने र राजस्वको दायरा विस्तार गरिने नीति सरकारले लिएको छ। यसैगरी वार्षिक बजेटको खर्च प्रणालीलाई प्रभावकारी र व्यवस्थित गरिने पनि सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। पुँजीगत खर्च बढाउने र सार्वजनिक खर्च कटौती गर्ने सरकारको योजना छ। यसका लागि सार्वजनिक खर्चको विनियोजन क्षमता र कार्यान्वयन क्षमतामा सुधार गरिने नीति लिएको छ। तीनवटै तहको सरकारको बजेट निर्माण तहदेखि कार्यान्वयन प्रक्रियासम्म पुनरावलोकन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। यसैगरी पुँजीगत खर्च वृद्धि गरिने र सरकारी खर्चमा मितव्ययिता कायम गर्दै विनियोजन जवाबदेहितालाई कडाइका साथ लागू गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। आर्थिक प्रशासनलाई पारदर्शी, नतिजामुखी र सूचना प्रविधिमा आधारित बनाइने पनि भएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालय मार्फत सरकारी खरिद अनुगमन प्रक्रिया थप पारदर्शी र व्यवस्थित गरिने तथा सार्वजनिक खरिद अनुगमन सम्बन्धी कानुनी व्यवस्थामा संशोधन र परिमार्जन गरिने पनि उल्लेख गरिएको छ। विद्युतीय खरिद प्रणालीलाई क्रमशः अनिवार्य बनाउँदै लगिने सरकारको योजना रहेको छ। वित्तीय संहिताको प्रभावकारी कार्यान्वयन गरिने जनाएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा देखिएको समस्यालाई पनि नीति तथा कार्यक्रमले समेटेको छ। यसका साथै बैंक तथा वित्तीय संस्थाको बचतकर्ताको हित संरक्षण गरिने र वित्तीय क्षेत्रको लगानीलाई उत्पादनशील क्षेत्रमा केन्द्रित गरिने उल्लेख छ। प्राथमिकता प्राप्त क्षेत्र र विपन्न वर्गमा प्रभाव हुँदै आएको कर्जालाई थप उत्पादनमूलक बनाइने नीति तथा कार्यक्रममा भनिएको छ। लघु वित्तलाई व्यवस्थित गर्न प्रभावकारी नियमन र सुपरिवेक्षणको व्यवस्था गरिने भएको छ। सरकारले राष्ट्रिय सहकारी नीतिमा परिमार्जन गर्ने र सरकारको सहकारी सङ्घ संस्थाहरूको अनुगमन र नियमन, संस्थागत सुशासन, प्राप्ति तथा एकीकरण र बचत तथा लगानीको सुरक्षा गर्न आवश्यक व्यवस्था मिलाइने नीति तथा कार्यक्रममा उल्लेख छ। त्यसैगरी पुँजी बजारको विकास र विस्तारका लागि संरचनागत सुधार गरिने नीति सरकारले लिएको छ। वैदेशिक रोजगारमा जाने युवाहरूलाई सरकारी ऋणपत्रका साथै निजी क्षेत्रको आयोजनाको प्राथमिक सेयरमा लगानी गर्न प्रेरित गरिने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। सूचना तथा प्रविधिको प्रयोगमा आम नागरिकको पहुँच वृद्धि गर्ने नीति सरकारले लिँदै आएको छ। यस पटकको नीति कार्यक्रममा पनि सरकारले ज्ञानमा आधारित अर्थतन्त्रको विकास र सुशासनका लागि सूचना प्रविधि विकास र विस्तारमा जोड दिएको छ। विद्युतीय सुशासन कायम गर्ने, अनलाइन सेवा वडा तहबाट नै उपलब्ध गराउने नीति सरकारले अघि सारेको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रमले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको प्रवर्धन एवं मर्यादित पत्रकारिताको विकासका निम्ति नीतिगत, कानूनी र संरचनागत सुधारलाई प्राथमिकतामा राखेको छ। सञ्चार तथा सूचना प्रविधिको प्रयोगमा आम नागरिकको पहुँच अभिवृद्धि गर्दै शिक्षा, स्वास्थ्य, विकास निर्माण र सेवा प्रवाह लगायतका क्षेत्रमा सूचना प्रविधिको प्रयोगलाई विस्तार गरिने भएको छ। ज्ञानमा आधारित अर्थतन्त्रको विकास र सुशासनका लागि सूचना प्रविधि प्रणालीको अनुसन्धान, विकास र विस्तार गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। सार्वजनिक सेवा प्रसारकको स्थापना गरी यसै आर्थिक वर्षभित्र रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर एकीकृत प्रसारण सेवाको प्रारम्भ गरिने नीति सरकारको छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको प्रवर्धन एवं मर्यादित पत्रकारिताको विकासका निम्ति नीतिगत, कानूनी र संरचनागत सुधार गरिनेछ। सञ्चार उद्योगलाई ज्ञानमा आधारित सेवा उद्योगको रूपमा विकास गरिनेछ। सार्वजनिक सेवा प्रसारकको स्थापना गरी यसै आर्थिक वर्षभित्र रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक आपसमा गाभेर एकीकृत प्रसारण सेवाको प्रारम्भ गरिनेछ। प्रेस काउन्सिललाई सबै सञ्चार माध्यमबाट प्रकाशन तथा प्रसारण हुने विषयवस्तुको नियमन गर्ने गरी नयाँ कानुनी व्यवस्थासहित मिडिया काउन्सिलमा रूपान्तरण गरिनेछ। आम सञ्चार सम्बन्धी छाता कानुन निर्माण गरिनेछ। प्रेस काउन्सिललाई सबै सञ्चार माध्यमबाट प्रकाशन तथा प्रसारण हुने विषयवस्तुको नियमन गर्ने गरी नयाँ कानुनी व्यवस्थासहित मिडिया काउन्सिलमा रूपान्तरण गर्नुका साथै आम सञ्चार सम्बन्धी छाता कानुन निर्माण गरिनेछ। समानुपातिक विज्ञापन प्रणाली लागू गर्दै इन्टरनेटको माध्यमबाट गरिने नेपाली विज्ञापन वा अन्य कारोबारलाई नियमन र करको दायरामा ल्याइने पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सरकारी तथा सार्वजनिक सेवा प्रवाहमा प्रयोग हुने सूचना प्रविधिको नक्साङ्कन, प्रयोग, गुणस्तर निर्धारण तथा प्राविधिक परीक्षण सम्बन्धी कार्य एकीकृत रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइने नीति सरकारको छ। यसैगरी सरकारी निकायबाट सञ्चालित अनलाइन प्रणालीहरूबीच अन्तर आबद्धता कायम गरी सेवा उपलब्ध गराइनेछ। अनलाइन सेवाहरू वडा तहबाट नै उपलब्ध गराइने र विद्युतीय प्रणालीबीच तथ्याङ्क आदान प्रदान गर्न डाटा एक्सचेन्ज प्लेटफर्म निर्माण गरिने पनि उल्लेख गरिएको छ। सञ्चार उद्योगलाई ज्ञानमा आधारित सेवा उद्योगको रूपमा विकास गरिने उल्लेख गरिएको छ। पत्रकार कल्याण कोषलाई एकीकृत र सबल बनाई ज्येष्ठ पत्रकार सम्मान वृत्ति, द्वन्द्व पीडित पत्रकारलाई राहत र पत्रकारको स्वास्थ्य तथा दुर्घटना बिमाका साथै महिला पत्रकार एवं विभिन्न भाषाभाषी र समुदायको पत्रकारितालाई प्रोत्साहित गरिने नीति सरकारले लिएको छ। श्रमजीवी पत्रकार ऐनको प्रभावकारी कार्यान्वयन गरिनेछ। दुर्गम क्षेत्रमा कार्यरत श्रमजीवी र द्वन्द्व प्रभावित पत्रकारहरूको क्षमता अभिवृद्धि गर्न तथा खोज पत्रकारितालाई प्रोत्साहन गर्न आवश्यक व्यवस्था गरिनेछ। पत्रकार तथा आम सञ्चार क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा समेट्न आवश्यक प्रबन्ध गरिनेछ। डिजिटल नेपाल फ्रेमवर्कलाई समसामयिक परिमार्जन गरी प्रभावकारी कार्यान्वयन गरिनेछ। यसैगरी दूरसञ्चार सेवालाई थप सुलभ, गुणस्तरीय र प्रतिस्पर्धी बनाउन नयाँ दूरसञ्चार विधेयक तर्जुमा गरिने सरकारको नीति छ। नीति तथा कार्यक्रममा एक पालिका एक हुलाकको अवधारणा कार्यान्वयन गरिने उल्लेख छ। सुरक्षण मुद्रण केन्द्र र मुद्रण विभागलाई गाभेर मुद्रण कार्य एउटै छानामुनि ल्याउन संगठन पुनर्संरचना गरिनेछ। साइबर सुरक्षा सम्बन्धी छुट्टै कानून निर्माण गरिनेछ। राष्ट्रिय साइबर सुरक्षा केन्द्र सञ्चालनमा ल्याइने र ललितपुरको खुमलटारमा राष्ट्रिय ज्ञान पार्क स्थापना गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। विद्युतीय तथ्याङ्कहरूको सुरक्षा, भण्डारण र उपयोगलाई व्यवस्थित बनाउन विद्युतीय तथ्याङ्क सुरक्षा नीति तर्जुमा गर्ने सरकारले नीति तथा कार्यक्रम मार्फत योजना ल्याएको छ। अत्यावश्यक सरकारी विद्युतीय सेवाहरूको वास्तविक र नियमित उपलब्धता सुनिश्चित गर्ने गरी डिजास्टर रिकभरी सेन्टरको क्षमता विस्तार गरिनेछ। काभ्रे पलाञ्चोकको बनेपामा अत्याधुनिक इन्डोर स्टुडियो निर्माण कार्यलाई तीव्रता दिइनेछ। समाज रूपान्तरणका लागि सङ्घर्ष गर्ने व्यक्ति तथा घटनासँग सम्बन्धित ऐतिहासिक चलचित्र, वृत्तचित्र तथा स्वदेशी चलचित्र निर्माणलाई प्रवर्धन गरिने व्यवस्था नीति तथा कार्यक्रम मार्फत सरकारले अघि सारेको छ।
दर्शकबिन, नागरिकता सम्बन्धी कानुन, सङ्घीय निजामती सेवा ऐन, विदेशमा रहेका नेपालीलाई मताधिकार र सङ्क्रमणकालीन न्यायको टुङ्गो लगाउने बारे लामो समयदेखि बहस भइरहेको छ। लामो समयदेखि थाती रहँदै आएका यी विषयहरू सम्बोधनका लागि सरकारले के कस्ता नीति र कार्यक्रम अघि सारेको छ, हेरौँ यो सामग्री। राष्ट्रिय यातायात नीति तथा सङ्घीय यातायात विधेयक, दूरसञ्चार विधेयक, नवप्रवर्तन अनुसन्धान र आविष्कार सम्बन्धी कोष सञ्चालन गर्ने विधेयक, चिकित्सा शिक्षालाई एकीकृत र योजनाबद्ध रूपमा विस्तार गर्न चिकित्सा शिक्षा सम्बन्धी प्रतिष्ठानहरूलाई एकीकृत छाता ऐन ल्याइने कुरा नीति तथा कार्यक्रममा उल्लेखित छ। गेटा विश्वविद्यालय सम्बन्धी विधेयक, सङ्घीय निजामती सेवा विधेयक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार सम्बन्धी विधेयक तथा राष्ट्रिय सतर्कता केन्द्र सम्बन्धी विधेयक संसदको यसै अधिवेशनमा पेश गरिने कुरा नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धमा पेश भएको विधेयकलाई चालु अधिवेशनबाट पारित गरिने तथा साइबर सुरक्षा सम्बन्धी छुट्टै कानुन निर्माण गरिने, कानुन तर्जुमा गरी कार्बन व्यापारमा जोड दिइने कुरा पनि नीति तथा कार्यक्रमले समेटेको छ। गैर सरकारी संस्था दर्ता र नियमन सम्बन्धी नयाँ सङ्घीय कानुन निर्माण गरिने, राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको लागि आवश्यक भौतिक पूर्वाधार निर्माण तथा कानुन तर्जुमा गरिने, निर्वाचन सम्बन्धी कानुनमा समय अनुकूल परिमार्जन गरी निर्वाचन सम्बन्धी एकीकृत कानुन तर्जुमा गरिने, आर्थिक कार्यविधि र लेखा परीक्षणसँग सम्बन्धी कानुनलाई सङ्गतिपूर्ण बनाइने कुरा नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यसैगरी सार्वजनिक खरिद कानुनमा समसामयिक सुधार गरिने, विकास आयोजनाका लागि जग्गा प्राप्ति, वन वातावरणीय प्रभाव मूल्याङ्कन र खरिद प्रक्रियामा सरलीकरण गर्न विकास आयोजना सम्बन्धी कानुन ल्याइने तथा एकीकृत राष्ट्रिय अनुदान सम्बन्धी कानुन एवं कृषि अनुसन्धान नीति तर्जुमा गरिने कुरा पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यस्तै आवास तथा बस्ती विकासमा 3 तहका सरकारको भूमिका स्पष्ट हुने गरी मौजुदा नीति तथा कानुनमा परिमार्जन गरिने, संयुक्त आवास सम्बन्धी विद्यमान नीति र कानुनमा पुनरावलोकन गरिने, युटिलिटी करिडोरको विषय समेत समावेश गरी नयाँ सहरी विकास सम्बन्धी कानुन ल्याइने र आम सञ्चार सम्बन्धी छाता कानुन निर्माण गरिने कुरा सरकारको नीति तथा कार्यक्रमले समेटेको छ। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम कार्यान्वयनका लागि 14वटा अभियान र 3 दर्जनभन्दा बढी नयाँ कार्यक्रमहरूको घोषणा गरेको छ। नयाँ अभियान र लक्षित कार्यक्रमहरू समेटेर तयार पारिएको यो सामग्री अबको पालोमा। सरकारको नीति तथा कार्यक्रममा घोषणा गरिएका अभियान र कार्यक्रम मध्ये कतिपय अभियानहरूका लागि आकर्षक नारा पनि तय गरिएको छ। सामुदायिक वन फलाउनेछ धन अभियान अन्तर्गत सामुदायिक वन क्षेत्रमा परीक्षणका रूपमा हरिण, मृग, बँदेल, कालिज जस्ता वन्यजन्तु र पन्छीहरूको नियन्त्रित व्यावसायिक पालन सुरु गरिनेछ। हाम्रो उत्पादन हाम्रो स्वाभिमान अभियान अन्तर्गत स्वदेशी उत्पादनलाई प्रवर्धन र उपयोग गरिनेछ। स्वदेशी वस्तुको उत्पादन र उपभोग वृद्धिका लागि मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई सहयोग पुर्याइने कार्यक्रमहरू सञ्चालन गरिने कुरा नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। त्यसैगरी आगामी आर्थिक वर्षमा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन अभियान सञ्चालन गरिने, तिनै तहका सरकारको समन्वयमा सरसफाई स्वच्छता कार्यक्रमलाई राष्ट्रिय अभियानको रूपमा सञ्चालन गरिने तथा हिमाल बचाऊ अभियान सुरु गरिने कुरा उल्लेख गरिएको छ। नीति तथा कार्यक्रमका अनुसार प्लास्टिक झोला प्रतिस्थापन गरी स्वदेशी कागजको झोला उत्पादन र प्रयोगलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। विद्यालय उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालयमा ल्याउने, सिकाउने र टिकाउने कार्यलाई प्रोत्साहनमूलक कार्यक्रमसहित अभियानका रूपमा सञ्चालन गरिनेछ। त्यसैगरी हाम्रो स्कुल बनाऊ राम्रो स्कुल अभियान, संक्रामक रोग विरुद्ध अभियान र नसर्ने रोगको उपचारका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। रोजगारी सिर्जना गर्न युवासँग सरकार हुने छैनन् बेरोजगार अभियान अन्तर्गत राष्ट्रिय सिप विकास तथा रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय परिचय पत्र विवरण दर्ता तथा वितरणलाई अभियानको रूपमा सञ्चालन गरी स्थानीय तहबाटै वितरण गरिने र 1 वर्षभित्र सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने अभियान सञ्चालन गरिनेछ। लागु पदार्थ सेवन विरुद्ध समुदायको अगुवाईमा देशैभरि अभियान सञ्चालन गरिनेछ। भ्रष्टाचार विरुद्धको अभियानलाई अझ सघन बनाएर राज्यका सबै तह र संरचनामा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई थप कडाइका साथ कार्यान्वयन गरिनेछ।
नीति तथा कार्यक्रमले विभिन्न 40 क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने कुरा उल्लेख गरेको छ। कृषि कर्जा कार्यक्रमलाई पुनरावलोकन गरिने, चिया, अलैँची र अदुवा जस्ता कृषि वस्तुको निर्यात प्रवर्धन गर्न विशेष कार्यक्रम सञ्चालन गरिने, निजी वनको प्रवर्धनका लागि लागत साझेदारीमा कार्यक्रम सञ्चालन गरिने कुरा नीति तथा कार्यक्रममा समेटिएको छ। सम्भाव्य वन क्षेत्रमा कृषि तथा फलफूल उत्पादनको प्रवर्धन गर्न एकीकृत कार्यक्रम सञ्चालन गरिने, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन गर्न आवश्यक पूर्वाधार तथा जैविक मार्गहरूको पुनःस्थापनाका कार्यक्रम सञ्चालन गरिने, मुक्त हलिया, कमैया लगायत अव्यवस्थित बसोबासको समस्या समाधानका लागि एकीकृत विशेष कार्यक्रम लागू गरिने कुरा पनि नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यसका साथै उद्यम व्यवसाय प्रवर्धन गर्न विशेष कार्यक्रम, हाम्रो सम्पदा राम्रो सम्पदा कार्यक्रम, स्रष्टा वृत्ति तथा अनुसन्धान वृत्ति कार्यक्रम, सघन शहरी विकास कार्यक्रम, एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिने कुरा नीति तथा कार्यक्रमले समेटेको छ। तराईका विभिन्न जिल्लामा गुणस्तरीय खानेपानीका लागि आर्सेनिक न्यूनीकरणका कार्यक्रम, प्रत्येक प्रदेशको कम्तीमा एक नदी प्रणालीमा नमुना एकीकृत संरक्षण कार्यक्रम, वातावरणीय संरक्षणका लागि सामुदायिक केन्द्रित कार्यक्रमहरू सञ्चालन गरिनेछ। पढ्दै कमाउँदै कार्यक्रमलाई पढ्दै कमाउँदै कमाउँदै पढ्दै कार्यक्रमको रूपमा सञ्चालन गरिने, कैदीबन्दीहरूको स्वास्थ्य उपचारका लागि स्वास्थ्य बीमा कार्यक्रम लागू गरिने लगायतका विषयहरू सम्बोधन गरिने कुरा नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। संविधानले शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा नागरिकको मौलिक हकको रूपमा राखेको छ। यी हकहरूको प्रभावकारी कार्यान्वयन र सेवामा सबै नागरिकको पहुँच विस्तार गर्न सरकारले के कस्तो नीति अवलम्बन गर्दैछ, हेरौँ यो रिपोर्ट। लामो समयदेखि नारा र कार्यक्रममा समेटिँदै आएका सामुदायिक विद्यालयहरूलाई शैक्षिक नतिजाका आधारमा अनुदान दिने व्यवस्था, सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरूको सेवा सुविधा लगायत विषय यस पटक पनि सरकारको नीति तथा कार्यक्रममा निरन्तरता दिएको छ। हरेक स्थानीय तहमा कम्तीमा एक विद्यालयलाई स्मार्ट विद्यालय बनाई प्रविधिको माध्यमबाट पठन पाठन हुने, विद्यार्थी मूल्याङ्कनको राष्ट्रिय मापदण्ड तर्जुमा गरिने, सामुदायिक विद्यालयको पूर्वाधार निर्माणमा जोड दिने जस्ता विषय पनि सरकारले नीति कार्यक्रममा समेटेको छ। पढ्दै कमाउँदै कार्यक्रमलाई कमाउँदै पढ्दै कार्यक्रमका रूपमा विस्तार गर्ने, बाल बालिकालाई विद्यालय ल्याउने, सिकाउने र टिकाउनेमा विशेष जोड दिने जस्ता कार्यक्रम पनि समेटिएको छ। विद्यालय तहको पाठ्यक्रम पुनरावलोकन गरिने, शैक्षिक सत्रको सुरुमा नै पाठ्य पुस्तक उपलब्ध हुने सुनिश्चितता गर्ने, दुर्गम, विपन्न, अपाङ्गता भएका विद्यार्थीको शिक्षामा विशेष जोड दिने सरकारको नीति रहेको छ। विद्यालय तहको पाठ्यक्रममा समसामयिक पुनरावलोकन गर्ने, आधारभूत तहमा गुणस्तरीय शिक्षामा पहुँच वृद्धि गर्न, दलित, अल्पसंख्यक, लोपोन्मुख, पिछडिएको क्षेत्र, दुर्गम तथा हिमाली क्षेत्र र आर्थिक रूपले विपन्न तथा अपाङ्ग भएका बाल बालिकाका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने पनि सरकारको नीतिमा उल्लेख छ। शिक्षा क्षेत्रका सबै किसिमका छात्रवृत्तिहरूलाई एक द्वार प्रणाली मार्फत वितरण गर्ने र विपन्न लक्षित छात्रवृत्तिलाई विस्तार गरिने कार्यक्रम पनि समेटिएको छ। दिवा खाजा कार्यक्रमलाई क्रमशः विस्तार गर्दै लगिने पनि नीतिमा उल्लेख छ। हरेक प्रदेशभित्रका विशिष्टीकृत विषय बाहेकका उच्च शिक्षा प्रदान गर्ने संस्थाहरूलाई एकै विश्वविद्यालयको छाता अन्तर्गत रहने गरी पुनर्संरचना गरिने, उच्च शिक्षालाई उद्यम तथा रोजगारी केन्द्रित बनाइने नीति तथा कार्यक्रममा उल्लेख छ। चिकित्सा शिक्षालाई एकीकृत रूपमा सञ्चालन गर्न एकीकृत छाता ऐनको विधेयक यही अधिवेशनमा पेश गर्ने, योग ध्यानलाई विद्यालय तथा उच्च शिक्षाका पाठ्यक्रममा समेट्ने पनि सरकारको नीति छ। हाम्रो स्कुल बनाऊ राम्रो स्कुल अभियान अन्तर्गत सामुदायिक विद्यालयहरूमा स्थानीय तहबाट विषयगत दक्ष शिक्षक दरबन्दीको व्यवस्था मिलाइनेछ। शिक्षण पेसालाई मर्यादित र आकर्षक बनाउन विशेष प्याकेजको व्यवस्था गरिने, संघीय शिक्षा ऐन संसदको यसै अधिवेशनबाट पारित गर्ने नीति समेत लिएको छ। गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्ने प्रतिबद्धता सरकारले गरेको छ। स्वास्थ्य बीमा कार्यक्रमको पुनरावलोकन, राष्ट्रिय र प्रदेश स्तरीय टेलिमेडिसिन सेन्टर स्थापना र प्रत्येक वडामा आधारभूत स्वास्थ्य परीक्षण तथा उपचार सहितको स्वास्थ्य केन्द्र स्थापना गरिने नीति सरकारले अघि सारेको छ। अशक्त, असहाय र ज्येष्ठ नागरिकलाई घर दैलोमै आधारभूत स्वास्थ्य सेवा प्रदान गरिने प्रतिबद्धता पनि सरकारले नीति कार्यक्रम मार्फत गरेको छ। सामुदायिक अस्पतालहरूमा एक चिकित्सक एक अस्पतालको व्यवस्था सुनिश्चित गरिनुका साथै बहिरङ्ग सेवा बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म अनिवार्य सञ्चालन हुने व्यवस्था गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। दर्शकबिन्द, हरेक वर्ष निकै सुन्दर र आकर्षक नारासहित सरकारले वार्षिक नीति तथा कार्यक्रमहरू ल्याउँछ।
तर यसको कार्यान्वयनको विगत हेर्ने भने सन्तोषजनक देखिँदैन। नीति तथा कार्यक्रम आफैमा अब्बल भएर पुग्दैन, यसलाई बजेटमा रूपान्तरण गरी लक्ष्य पूरा गर्न अग्रसर हुनुपर्छ। विगतमा कतिपय अब्बल नीति तथा कार्यक्रम र बजेट आए पनि तिनको कार्यान्वयन फितलो हुँदा अपेक्षित परिणाम हात लाग्न नसकेको तितो अनुभव हामीसँग छ। देशको अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा रहेको यस परिवेशमा न्यूनतम साधन स्रोतले अधिकतम प्रतिफल हासिल गर्ने गरी काम गर्नुपर्ने बाध्यता सरकार सामु छ। नीतिको मर्मअनुसार अघि सारिएका कार्यक्रमको व्यावहारिक कार्यान्वयनले मात्र नागरिकले त्यसको अनुभूति गर्न सक्छन्। हवस् त आजलाई नीति र नतिजाको समय सकिएको छ। सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।